आगो लगाइदिए हुन्छ त्यो अदालतलाई पनि, ल डढाइदिए हुन्छ। यही तरिकाले जाने हो भने सर्वोच्च अदालतलाई पनि आगो लगाएर उडाइदिए हुन्छ। चोलेन्द्र शमशेर फटा होला, भ्रष्टाचारी होला, लगेर जेलमा कोच्नु पर्ने थियो होला, किन गर्न सकेन? ए मुख्यचा न्यायाधीश, म सोध्न चाहन्छु त्यसलाई तैँले निर्णय गर्न कति वर्ष लगाउँछ? आज देखादेखि तपाईँको चाहिँ यो देशलाई एउटा विदेशीहरूको गुलाम देशको रूपमा एउटा सार्वभौम स्वतन्त्र राष्ट्रलाई आज चाहिँ विदेशीले जे भन्छ सबैले मन खोलेर भनौ, सबैले मन खोलेर भनौ, जय जय नेपाल। यो देशको अस्तित्वलाई कूटनीतिबाट स्थापित गरेर यो देशलाई संसारको एउटा सार्वभौम र स्वतन्त्र मुलुकका रूपमा स्थापित गर्ने राजा महेन्द्रलाई भक्कु गाली गर्यौं। म त्यो एमसीसी पास गर्दै गरेको बेलामा सांसद हुन्थे भने म सभामुख अग्निप्रसाद सापकोटाको सके पछाडिपट्टि ढाडा गरेर लातले भक्क हानेर तल झार्दिन्थे। सकिन ती पछाडि बसेका ती धुर्मुसहरूले, राज्य कोष खाएर बसेका धुर्मुसले छेक्न खोजे भने अगाडिबाट भए पनि लातल दिएर त्यो टेबल चाहिँ लडाइदिन्थे। त्यति त ग्यारेन्टी गर्छ। जेल त पहिला पनि बसेको, अहिले पनि बस्नुमा कुन ठुलो कुरो हो? बालेनले यो नगरलाई, नगरमा तपाईँको अत्याधिक मत दिएर पठाएको एउटा केटो यहाँका सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्नुपर्छ, कोकलले मिचेका छन्, ककलले सत्ता र ताकतको भरमा जफत गरेका छन् भनेर ऊ खोज्दै हिँडिरहेछ। एउटा गुटुटुटुटुटुटु कुदेर गएर सर्वोच्चमा फुत्त मुद्दा हाल्छ, 1 घण्टाभित्रमा स्टे अर्डर आउँछ। म सोध्न चाहन्छु यी सर्वोच्चका मुखियाहरूलाई, 6 महिनासम्ममा यो के भन्छ महाभियोग लगाएको त्यो चोलेन्द्रको निर्णय हुन सकेन, त्यो संवैधानिक हो? आज पनि मलाई यो माटोको मेरो बाल्यकालको सुगन्ध अहिले पनि म महसुस गर्छु। यो माटोका लागि यो प्राण त्याग्नु पर्यो भने पनि म सम्झिन्छु नालापानीको युद्ध, भक्ति थापाले गरेको युद्ध, पन्जाबसम्म काङ्गडा र टिस्टामा खुँडा पखाल्ने पुर्खाहरूको के फरक पर्छ? हामी जस्ता 2-4 जनाले मर्नु परे पनि यी धरतीमा के फरक पर्छ? एउटा साग बेच्ने महिलाले तिरेको करको पैसा करोडौं रुपियाँ सिङ्गापुरमा, थाइल्यान्डमा, ब्याङ्ककमा, भारतमा, अमेरिकामा, जापानमा उपचारका लागि खर्च गर्छ। त्यो लोकतन्त्र हो कि नेतातन्त्र हो? सङ्गीन भाँचिने छन्, पर्खाल तोडिने छन्, सङ्गीन भाँचिने छन्, पर्खाल तोडिने छन्, जो रोक्छ हामीलाई आफै ती ठुन्किने छन्। तपाईँ हाम्रो सेवा गर्नलाई भोट मागेर गएको मान्छेलाई हामीले मालिकको रूपमा व्यवहार गर्नुपर्ने? किन गर्नुपर्ने? त्यो हाम्रो नोकर हो। मलाई मिलाएर बोल्न आवश्यक छैन। मैले भनेको त लात्ताले हान्ने हो, संसदभित्र जाने हो, लात्ताले हान्ने हो। सभामुख अग्निप्रसाद सापकोटा ज्यानमाराको मुद्दा खेपिरहेको मान्छे तल जिल्ला स्तरमा हारेर आएको छ, ज्यानमाराको रूपमा प्रमाणित छ, सर्वोच्चमा मुद्दा विचाराधीन छ। सभामुखको हैसियत सम्माननीय सभामुखको कुर्सीमा बसेका छ। यो देश समाप्त गर्ने युद्ध कहाँबाट लडे? ल्याउनुहोस् न, एकचोटि कुरा गरौँ। आज भारतलाई उहाँले सिमानामा काँडे तार भन्नुभयो। के को काँडे तार लाउन दिन्छ? तपाईँलाई सिमानामा काँडेका तार लाउन दिन्छ? काँडे तार लाउने भएको अहिले चाहिँ नागरिकता विधेयक जन्मने बित्तिकै नेपालमा जन्मियो, अस्पतालमा पारीबाट वारी आयो, यहाँ अस्पतालमा जन्मियो, प्रमाणपत्र दियो अस्पतालले, नेपालको फलाना अस्पतालमा जन्मिएको हो बच्चा, नागरिकता पायो। कति सजिलो भन्नलाई धेरै छ गर्न देशको लागि, नेपाली भन्नलाई धेरै छ गर्न देशको लागि, नेपाली भन्नलाई शिर ठाडो पारी मनै हुँ नेपाल खोलेर भन्नलाई, होइन भने नेपाल छोरो नातिमा नगन, सबैले मन खोलेर भनौ, जय जय नेपाल। सबैले मन खोलेर भनौ, जय जय नेपाल, होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन। धन्यवाद। यो
तपाईहरु कतिजनालाई थाहा छ म 4 नम्बर क्षेत्रको स्वतन्त्र उम्मेदवार भए पनि मत चाहिँ मेरो 3 नम्बरमा। त्यसैले निरञ्जनजीले अब मेरो मतदाता मेरो कुरा सुन्न आउनु परेन भनेपछि आउनु त पर्यो, किनभने म पनि स्वतन्त्र हेरकै अभियानमा छु। त्यसले गर्दाखेरि उहाँले यो बोलाउनु पनि भयो। उहाँका यी सबै यो घोषणा सभामा उहाँका कुराहरू पनि मैले सुने। मभन्दा झन्नै 14-15 वर्षै कान्छो मान्छे हुनुहुँदो रहेछ। मैले चाहिँ उहाँको उमेरसम्म त अब यी दलका झन्डा यी मान्छेलाई माथि पुर्याउनका लागि के गरे भनेर साध्य छैन। अब आएछन् कुनै दिन हाम्रातिर भोट माग्न भने। म जेलमा थिएँ 41 सालमा, पुल्चोक क्याम्पस पढ्थेँ। त्यो जेल पर्दाखेरि पनि हामी कसरी गर्व गर्थ्यौँ भने म त साङ्गीतिक फाँटको मान्छे कम्युनिस्टहरूको, एमालेका बुख्याचाहरूलाई आज संसदमा र प्रधानमन्त्रीसम्म पुर्याउनका लागि निकै ठुलो रगत र पसिना पनि बगाएँ। अनि त्यहाँभित्र पुगेर मैले त्यो जेलभित्र प्रवेश गरेको दिन 21-22 दिन हिरासत बसेर अनि जेल लगेका दिन मैले त्यहाँभित्र गीत गाएको थिएँ कि कति वर्षको थिएँ होला, 40-41, 18-19 वर्षको केटो। सङ्गी नभाँचिने छन् पर्खाल तोडिने छन्, सङ्गी नभाँचिने छन् पर्खाल तोडिने छन्, जो रोक्छ हामीलाई आफै ती ठुन्किने छन्। कति जोस थियो होला त्यति बेला। यो बहुदल आउँदाखेरि हामीलाई कस्तो भएको थियो होला, यो देश स्वर्गमा रूपान्तरण हुन्छ होला त्यस्तो सोचिन्थ्यो। यही देशका युवाहरूलाई प्रचण्डले ती भन्दा पनि अझ सस्ता र महत्त्वपूर्ण उनीहरूका लागि चाहिँ काठमाडौँका घर छानिकन बस्नु, हाम्रो युद्ध समाप्त भइसकेपछि मालामाल भनेर जङ्गलभित्र लिएर गएर आज सरकारी रेकर्डमा 17,000 भनेर भनेको होला, तर मलाई लाग्छ 50,000 मान्छेको जीवन समाप्त भएको छ। त्यो जनयुद्ध नाम गरेको देश समाप्त गर्ने युद्धले आजसम्म मान्छेलाई मृत्युवरण गर्न बाध्य बनाएको छ। कैयौँ मान्छेहरू आफ्नो थापथलो 20औं पुस्तादेखि चाहिँ बसेको थापथलो पैतृक भूमि छोडेर विस्थापनमा आउनु परेको छ। यो देशका छोराहरूलाई आफ्नो छोरालाई अर्काका घरमा नोकर राखेर भाँडा मोल्न लगाएर बाबुले त्यसैको पैसाले रक्सी खाएर बेलुका मातेर हिँडे जस्तो हाम्रा नेताहरू आज उन्मत्त भएर तपाईँ हामीले हिँडेको देखेका छौँ। तर 1500 बाक्सामा 1 वर्षमा 10 खर्ब रेमिटेन्स यो देशमा भित्रिन्छ। तर त्यही सँगसँगै यो वर्ष मात्रै 1500 बाकसमा युवा यही देशका छोराहरूको लास त्यो हेर्नलाई यो देशको सरकार छैन। तर के भन्छ लोकतन्त्र। मेरो प्यारो भाइ निरञ्जन पुडा सैनीजीले उम्मेदवारी घोषणा गर्नुभयो, खुसी पनि लाग्यो। मेरो पनि उहाँले मत लिएर जाने मान्छे, जित्ने मान्छे, स्वतन्त्रको अभियानमा सहभागी हुन आउनुभएको मान्छे, मलाई धेरै खुसी लाग्यो। तर त उहाँलाई के थाहा हुनुपर्छ भने अहिले यो जुन संविधान बनाएको छ नि, संसारकै उत्कृष्ट संविधान, त्यो संसारकै उत्कृष्ट संविधानभित्र उहाँले भनेका उहाँले गर्ने कुरा भन्दा पनि माथि, त्यो भन्दा पनि अमेरिकनहरूको संविधानले दिएको अधिकार भन्दा पनि माथि अधिकार दिएर यो संविधानको निर्माण भएको छ। जस्तो समाजवाद उन्मुख हाम्रो अर्थव्यवस्था। अब कम्युनिस्टका बुख्याचाहरू भोट माग्न तपाईहरुका घर आँगनमा आए भने धेरै कुरा नगर्नुस्। तपाईहरु यही नै कोही हुनुहुन्छ भने एकचोटी मसँग अहिले कार्यक्रम सकेपछि बस पनि गर्छु भन्नुहुन्छ भने आउनुस्। कम्युनिस्टका नेताहरू कोही छन् यही क्षेत्रभित्र भने पनि बोलाउनुस्। समाजवाद उन्मुख अर्थव्यवस्था भने के हो? हामीले भोट दिएर जिताएर पठाएको कृष्ण राई, मैले पनि भोट दिएर पठाएको मान्छे कृष्ण राईले जितेर गरे यो 5 वर्षभित्र समाजवाद उन्मुख संविधान अन्तर्गत के गर्नुभयो तपाईहरुले सोध्नुपर्छ। नेपाली कांग्रेसबाट जितेर गएका मान्छेहरुलाई समाजवाद उन्मुख भनेर संविधानमा लेखेको छ। समाजवाद उन्मुख अथवा समाजवाद भनेको के हो त्यो पहिला व्याख्या गर भनेर तपाईहरुले सोध्नुपर्छ।
त्यसको व्याख्या पहिला तपाईहरुले हेर्न जरुरी छ। त्यसैगरी उन्नत लोकतन्त्र भने के? पहिलो कुरा लोक भनेको के? लोक भनेको हामी आम यो देशको नागरिक भएका आम मान्छेहरू, त्यसको तन्त्र लोकको तन्त्र। हामीले लोकको तन्त्र अनुभव गर्न पायौं। पञ्चायती व्यवस्थामा निरङ्कुश राजतन्त्र भयो, निरङ्कुश पञ्चायती व्यवस्था भयो। त्यसैले लोकको हित गर्ने हामीले चाहिँ तन्त्र ल्याउनु पर्यो भनेर हामी जेल गयौं, प्रहरीको कुटाई खायौं, आफ्नो घर व्यवहार बिगार्यौं, हाम्रो चाहिँ उर्वर युवा छेडलाई समाप्त गरेर यी बोख्याचाहरूलाई हामीले बोकेर गयौं। यो देशको एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई गाली गर्यौं। यो देशको अस्तित्वलाई कूटनीतिबाट स्थापित गरेर यो देशलाई संसारको एउटा सार्वभौम र स्वतन्त्र मुलुकका रूपमा स्थापित गर्ने राजा महेन्द्रलाई भक्कु गाली गर्यौं। तर अन्ततः आज हामीले यो निरङ्कुश राजतन्त्रको पर्याय त्यसलाई विस्थापन पछाडि प्राप्त गरेको चीजमा आज हामीले के प्राप्त गर्यौं? तपाईहरु एकचोटी घोरिएर आँखा चिम्लेर सोच्नुस् त। यही हो लोकतन्त्र। एउटा मान्छे सिटामुल बिना एउटा गाउँको कुना कन्नरामा ज्वरो घटाउन नसकेर 1 रुपैयाँ 2 रुपैयाँको सिटामुल नपाएर मर्छ। तर यी मर्नुपर्ने मान्छेहरू, यिनीहरू देशको कल्याण गर्छु भनेर आएका मान्छेहरू, मान्छेको बीचमा समान हुन्छन् मान्छेहरू, तिनीहरूको स्तर हुँदैन। यो देशमा बस्ने सबै मान्छे एउटै स्तरका हुन् भन्नेहरू यो राज्य कोषबाट तपाईँ हामीले एउटा साग बेच्ने महिलाले तिरेको करको पैसा करोडौं रुपैयाँ सिङ्गापुरमा, थाइल्यान्डमा, ब्याङ्ककमा, भारतमा, अमेरिकामा, जापानमा उपचारका लागि खर्च गर्छ। त्यो लोकतन्त्र हो कि नेतातन्त्र हो? कसलाई आयो यो व्यवस्था? कसका लागि? नागरिकका लागि हो भने त लोकतन्त्रले के भन्छ भने निशुल्क शिक्षा। उहाँले अहिले निशुल्क शिक्षा त्यो त अहिले प्राप्त गर्नुपर्ने हो नि। हामीले लोकतन्त्रको सबैभन्दा ठुलो कुरा भनेको निशुल्क शिक्षा, त्यो पनि गुणस्तरयुक्त। तपाईँ आज संसारका लोकतन्त्र भएका मुलुकमा जानुस्, बोर्डिङ खोलेर बसेका त छन्, तर त्यो बोर्डिङ स्कुल चलाउनेहरूको शिक्षा भन्दा सरकारले दिएको शिक्षा अब्बल दर्जाको छ। यो के हो? कस्तो शिक्षा हो? आज मन्त्री माननीय भएर बसेका अथवा तपाईँ हाम्रो नेतृत्व गरेर बसेका तपाईको वार्डको वार्डाध्यक्ष, तपाईको वार्डको सदस्य, तपाईको नगरको प्रमुख, तपाईको यो क्षेत्रबाट जितेर गएको प्रदेशको प्रमुख, प्रदेश सभा सदस्य अनि संसदको तिनीहरूका छोराछोरी कहाँ पढ्छन्? एकचोटि तिनीहरूलाई फर्केर हेर्नुहोस्। त्यही हो लोकतन्त्र। त्यसैलाई भन्ने लोकतन्त्र। अनि स्वास्थ्य, आफ्ना नागरिकहरूको स्वास्थ्यको बारेमा चेतना नभएको सरकारलाई लोकतान्त्रिक सरकार भन्ने? त्यो लोकतान्त्रिक सरकार हुन सक्छ? हामीले खोजेको त्यही चीज हो। एकपटक भैँसी चराएर हामी पढ्यौं, लोकसेवा दियौं, पास गर्यौं, जागिर खायौं। यी धतुरे भन्छु म त यिनीहरूलाई। अहिले जनप्रतिनिधिका नाममा जो आएका छन् यी धतुरे हुन्। यिनीहरूसँग न कुनै दृष्टिकोण छ। एउटा नेतामा हुनुपर्ने जे दृष्टिकोण युक्त यो देशलाई, यो क्षेत्रलाई म यसरी बनाउँछु। आज चुनावका जब चुनाव आउँछ तपाईका खुट्टामा आएर चाहिँ टाउको राखेर ढोक्छ। तपाईले विश्वास गरेर मत दिएर पठाउनुहुन्छ। जितेको भोलिपल्टदेखि तपाईलाई उसले नोकरको व्यवहार गर्छ। तपाईलाई उसका अगाडि, तपाईका अगाडि मालिक भएर हिँड्छ। तपाईँ हामीले माला हुने र त्यो आउने बित्तिकै फुलमाला लिएर जान्छौँ। त्यो त हाम्रो सेवक हो त, त्यो हाम्रो मालिक हो। तपाईँ हाम्रो सेवा गर्नलाई भोट मागेर गएको मान्छेलाई हामीले मालिकको रूपमा व्यवहार गर्नुपर्ने? किन गर्नुपर्ने? त्यो हाम्रो नोकर हो। त्यसले अकुत भ्रष्टाचार गरेर पैसा कमाएको छ। तपाईहरुलाई थाहा छ। मन्त्री हुने बित्तिकै उसका 7 पुस्ता बैतरणी भन्दा पनि ठुलठुला खोला नाला तरेर 7 समुद्र पारी जान सक्ने हैसियत निर्माण गर्छ। तर हामी केही पनि सोध्दैनौँ। फेरि चुनाव आउँछ, त्यो फर्केर आउँछ, तपाईहरुलाई फेरि गुलिया आश्वासन दिन्छ, अनि फेरि हामी मत दिन्छौँ, फेरि जान्छ। अब अहिले पुडासैजीले यति राम्रा कुरा गर्नुभयो, उहाँले 5 वर्षभित्र यी कुरा यो क्षेत्रमा गर्नुभयो भने म यो 3 नम्बर क्षेत्रको मतदाताको हैसियतले म कति खुसी हुन्थेँ होला, कति भाग्यमानी ठान्थेँ होला। तर उहाँले के भन्नुभयो एउटा कुरा भने, म कुनै दलको पनि विरोध गर्दिन, सबै भाइचारा युक्त भएर बस्नुपर्छ। मलाई के लाग्यो भने म तपाईहरुलाई प्राय कसैलाई पनि चिन्दिनँ।
त्यसैले उहाँको चिन्जानको आधारमा यहाँ कम्युनिस्ट पनि हुनु होला, काङ्ग्रेस पनि हुनु होला, अर्को राप्रपा पनि हुनु होला, अर्को के पनि हुनु होला। त्यसैले तपाईँहरूलाई चाहिँ चटक्क मिलाएर उहाँले बोलेको जस्तो लाग्यो त मलाई मिलाएर बोल्न आवश्यक छैन। मैले भनेको त लात्ताले हान्ने हो, संसदभित्र जाने हो, लात्ताले हान्ने हो। यही समाजमा काङ्ग्रेस र कम्युनिस्टको नाममा यही समाजभित्र यहीँभित्र तिनीहरूको दास भएर बसेको मान्छे छ भने त्यसलाई सामाजिक बहिष्कार गर्नुपर्छ भन्ने मान्छे हो। आज देखादेखि तपाईँको चाहिँ यो देशलाई एउटा विदेशीहरूको गुलाम देशको रूपमा एउटा सार्वभौम स्वतन्त्र राष्ट्रलाई आज चाहिँ विदेशीले जे भन्छ त्यो मान्न विवश बनाउने नेताहरूलाई महान भनेर फुलमाला लगाउने तपाईँका हाम्रा घरका चाहिँ छेउमा टाँसिएर बसेका मान्छे छन् भने यही अहिले पनि फोन गरेर बोलाउनुहोस्, एकचोटि मसँग बहस गरौँ, जित्नु भएछ भने उम्मेदवारी फिर्ता लिन्छु, मैले जितेँ भने आजैदेखि उहाँले यहाँ शपथ ग्रहण गर्नुपर्छ, म अब नेपालको नागरिक के भन्नु पर्यो। मैले त तथास्तु मैले जीवनभरि उसको चाहिँ खुट्टा ढोगेर अनि दलाली गरेर भात खानका लागि शपथ लिएको छु। त्यसैले मैले त गर्न सक्दिनँ, मेरा लागि त यी पार्टीका नेताहरू महान हुन्, म सक्दिनँ भन्नु पर्यो। यो देश बिक्री हुँदैछ। एमसीसी उहाँले उठाउनु भयो, हामी मान्दैनौँ। उहाँले संसदमा एक्लै जितेर गएर म मान्दिनँ भनेपछि त्यो खारेज हुन्छ? हान्नुपर्छ लात्तले। सभामुख अग्निप्रसाद सापकोटा ज्यान माराको मुद्दा खेपिरहेको मान्छे तल जिल्ला स्तरमा हारेर आएको छ, ज्यान माराको रूपमा प्रमाणित छ, सर्वोच्चमा मुद्दा विचाराधीन छ। सभामुखको हैसियत सम्माननीय सभामुखको कुर्सीमा बसेका छ। 10 दिन अगाडि भन्छ एमसीसी पास गर्नु पर्यो भने म यहाँ झुन्डिएर मर्छु, 1 घण्टाभित्र संसदमा पेश गरेर पास गर्छ। यी अपराधीलाई नेपाली भन्ने, यी नेपाली हुन्। अनि उहाँको जस्तो त्यो धैर्य धारण गर्ने क्षमता मसँग छैन। म त त्यहीँभित्र म त्यो एमसीसी पास गर्दै गरेको बेलामा सांसद हुन्थेँ भने म सभामुख अग्निप्रसाद सापकोटाको सके पछाडिपट्टि ढाडा गरेर लात्ताले भक्क हानेर तल झारिदिन्थेँ। सकिन ती पछाडि बसेका ती धुर्मुसहरूले, राज्य कोष खाएर बसेका धुर्मुसले छेक्न खोजे भने अगाडिबाट भए पनि लात्तल दिएर त्यो टेबल चाहिँ लडाइदिन्थे। त्यति त ग्यारेन्टी गर्छ। जेल त पहिला पनि बसेको, अहिले पनि बस्नुला, कुन ठुलो कुरो हो है? तपाईँ हेर्नुहोस्, लान्छ थुन्छ, हुन्छ थुने हुन्छ, जेलबाटै चुनाव लडौँला नि, के फरक पर्छ? रेशम चौधरी लडिरहेछ, जितिरहेछ। यो अहिले के आलम त्यत्रो इँटा भट्टामा लगेर गर्लम जिउँदा मान्छे हालेको मान्छे चुनाव लड्नु गइरहेछ। म पनि जाउँला। यो सर्वोच्चमा बसेका ती न्यायाधीश हुन्, तिनीहरूको अनुहार हेर्नुहोस् तपाईँले। बारीमा चाहिँ त्यो काग साग स्याल कुकुर नआउनु भनेर राखेको बुख्याचा हुन्छ नि, त्यो भन्दा पनि डरलाग्दो अनुहार लिएका छन्। तपाईँ हेर्नुहोस्, बालेनले यो नगरमा तपाईको अत्याधिक मत दिएर पठाएको एउटा केटो यहाँका सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्नुपर्छ, कोकलले मिचेका छन्, ककलले सत्ता र ताकतको भरमा जफत गरेका छन् भनेर ऊ खोज्दै हिँडिरहेछ। एउटा टुटु कुदेर गएर सर्वोच्चमा फुत्त मुद्दा हाल्छ, 1 घण्टाभित्रमा स्टे अर्डर आउँछ। म सोध्न चाहन्छु यी सर्वोच्चका बुख्याचाहरूलाई, 6 महिनासम्म यो के भन्छ महाभियोग लगाएको त्यो चोलेन्द्रको निर्णय हुन सकेन, त्यो संवैधानिक हो? त्यसलाई संवैधानिक मान्न सकिन्छ? त्यो संविधान त हो। आजको तपाईँको चोलेन्द्र शमशेर फटा होला, भ्रष्टाचारी होला, लगेर जेलमा कोच्नु पर्ने थियो होला, किन गर्न सकेनन्? किनभने चोर मोसेर भाइ, यी सबै चोरै चोर हुन्। चोरै चोर भएको कारणले गर्दाखेरि यिनीहरूले उसलाई पदबाट निष्कासन गर्ने कुरा बाहेक अरू कारवाहीतिर नजाने, त्यसैले उनीहरूका लागि आज पदबाट चाहिँ निकाले। अब निर्णय गर्ने अधिकारबाट वञ्चित गरे। अब अहिले निर्णय गर्ने अधिकारमा को छ? तपाईँहरूले सुन्नु भएको छ नि, प्रजातान्त्रिक समूह, प्रगतिशील समूह, वकिलको, त्यो भनेको भातृ सङ्गठन हो। म एउटा एमालेको, म एउटा काङ्ग्रेसको, प्रजातान्त्रिक भन्ने चाहिँ म शेरबहादुर देउबाको कोटको, अनि त्यो प्रगतिशील भन्ने चाहिँ केपी ओलीको कोटको। ती वकिलबाट तिनीहरूको सरकार बनेका बेला छानेर लिएर गएर राखेको न्यायाधीश, त्यसले यो देशका हरेक नागरिक र यो देशको संविधान र कानुन अनुसार निष्पक्ष फैसला गर्छ भन्ने कुरा तपाईँहरूलाई विश्वास लाग्छ? आगो लगाइदिए हुन्छ त्यो अदालतलाई पनि, डढाइदिए हुन्छ। यही तरिकाले जाने हो भने सर्वोच्च अदालतलाई पनि आगो लगाएर उडाइदिए हुन्छ।
के फरक पर्छ? 1 घण्टाभित्र चाहिँ स्टे अर्डर जारी गर्ने, विकास निर्माणका कुराहरू आयो भने, अनि तपाईँको आज चाहिँ के अरे केपी ओलीका पालामा अख्तियार प्रमुखदेखि लिएर संवैधानिक निकायका मान्छेहरू नियुक्त गरेको छ। आज 1 वर्षभन्दा 2 वर्ष झन्डै हुन लागिसक्यो। सर्वोच्चमा गएर एउटा वकिलले कुदेर गरेर चाहिँ मुद्दा दायर गर्छ, यो संवैधानिक हिसाबले यो ठिक छैन भनेर मुद्दा दायर गर्छ। संविधान अनुसार यो अहिलेको के भन्छ सर्वोच्चका चाहिँ के भन्छ यो अख्तियारदेखि लगाएर संवैधानिक अङ्गका प्रमुख लगायत सदस्यहरूको नियुक्ति चाहिँ गैर संवैधानिक छ भने, ओए मुख्यचा न्यायाधीश, म सोध्न चाहन्छु त्यसलाई तैँले निर्णय गर्न कति वर्ष लगाउँछस्? कति चाहिन्छ तँलाई समय? तरबार झुन्ड्याइदिएको। किनभने अब यहाँ अख्तियारले चाहिँ यी राजनीतिक अपराधीहरूलाई दण्डित गर्ने खालको यसो कदम बढायो भने त्यो मुद्दा 1 घण्टामा फैसला हुन्छ, ऊ निस्केर जान्छ। सर्वोच्चको काम अपराधी जोगाउने हो। न्यायालयको काम यी अपराधी जसलाई जीवनभरि गरेर लगेर चाहिँ कठोर परिश्रम सहितको चाहिँ दण्डित गर्नुपर्ने, जेलमा लगेर कोच्नुपर्ने मान्छेलाई तपाईँ आज सर्वोच्चले यिनीहरूलाई चाहिँ दण्डित गर्नुपर्ने ठाउँमा चाहिँ जोगाउने थलोको रूपमा रूपान्तरण हुन्छ भने कति वर्ष जेल बस्नुपर्छ म बस्न तयार छु। तर सर्वोच्च न्यायालय भनेको यो देशका नागरिकका लागि होइन, यिनी अपराधीका मतियारहरूले चलाएको छ भन्न मलाई कुनै पनि गाह्रो छैन। हेर्नुहोस् आजसम्मका निर्णयहरू हेर्नुहोस्, यस्तो पनि हुन्छ, यसरी पनि गरिन्छ। तपाईँको महाभियोग लगाएको मान्छेले आएर संसदमा बयान दियो, उसले चाहिँ गम्भीर आरोपहरूलाई लगायो। ती गम्भीर लागेका आरोपका मान्छेहरूले चाहिँ आएर संसदमा बोल्नु हुँदैन अरे, मिल्दैन अरे कानुन। सर्वोच्चका न्यायाधीशहरूलाई अख्तियारले छानबिन गर्ने, सम्पत्ति छानबिन गर्न पाउँदैन अरे, न्यायाधीश पाउँदैन अरे। यदि मैले मेरो अभियान भनेको कम्तीमा पनि यो वर्ष 30 यो चुनाव हुन्छ कि हुँदैन थाहा छैन, चुनाव भयो भने 30 जना सांसद लिएर, स्वतन्त्र सांसद लिएर संसद भवनभित्र प्रवेश गर्छु भन्ने उद्देश्यका साथ गएको मान्छे हुँ। यो देशका नागरिकहरूले बुझेर 30 जना मान्छे त्यहाँ संसदभित्र छिर्न पायो भने नागरिक स्तरबाट यी बोखियाचाहरूको सम्पत्ति छानबिन हुन्छ। यिनीहरूको सम्पत्ति हामी नागरिक आयोगबाटै छानबिन गर्छौँ। यिनीहरूले यो देशका कुन कुन भारतीय मूलका मान्छेहरूलाई सम्पत्ति राख्न दिएको छ? तपाईहरुलाई कतिको जानकारी छ? नेपालमा भएका बैंकहरूले, सबै बैंक है, सबै बैंकहरूले 50 खर्ब रुपैयाँ लगानी गरेको रहेछ। त्यसमध्ये 30 खर्ब रुपैयाँ, झन्डै 60% रकम भारतीय मूलका व्यापारीहरूलाई लगानी गरेका छ। यो देशको उन्नति हुन्छ? उहाँले भने जस्तो, मैले भने जस्तो कुरा त भोलि हामीले गर्न थाल्यौं भने यो देशप्रति निष्ठा राखेको शाहवंशीय परम्परा अन्तर्गतको राजा वीरेन्द्रको त वंशनाश गरे। अहिले त उहाँको र मेरो हैसियत भनेको त स्वतन्त्र नागरिक हो, मलाई कराउँदै गर्छन्, यी भुसिया कुकुर के मतलब छ यिनीहरूको भनेर छोडिदिने हो। तर साँच्चै जनताले मत दिएर हामीलाई संसदभित्र पुर्याउने स्थिति बनेछ भने त हाम्रो सुरक्षा जनताले नै दिनुपर्छ, नत्र भने त हामीलाई मारिदिन्छ। यो कुरा पनि याद गर्नु। तर यो माटो, म जन्मे यही माटोमा, मैले आज पनि मलाई यो माटोको मेरो बाल्यकालको सुगन्ध अहिले पनि म महसुस गर्छु। यो माटोका लागि यो प्राण त्याग्नु पर्यो भने पनि म सम्झिन्छु नालापानीको युद्ध, भक्ति थापाले गरेको युद्ध, पन्जाबसम्म काङ्गडा र टिस्टामा खुँडा पखाल्ने पुर्खाहरूको के फरक पर्छ? हामी जस्ता 2-4 जनाले मर्नु परे पनि यो यी धरतीमा के फरक पर्छ? आज तपाईका हाम्रा घरमा छोराछोरीलाई सोध्नुहोस्, यो देश र यो माटोप्रति उनीहरूलाई कुनै पनि मतलब छैन। पञ्चायत कालमा पनि बिहानै उठ्ने बित्तिकै गीतहरू बज्थे। अनि सानो बाल्यकालको हामीलाई पनि ओ देश, रगत, यस्ता चिजले हामीलाई अलिकति प्रेरित गर्थ्यो। आजभोलि त कलेजहरूको नाम हेर्नुहोस् त, क्लिन्टन, अर्को के अरे यी अहिले मतलब जेभियर, व्हाइट हाउस, ब्रिजवाटर, किन यी किन नेपालको नालापानीको युद्ध तपाईको छोराछोरीलाई सोध्नुहोस् त, थाहा पाएछ भने मलाई भन्नुहोस्। त्यहाँ वीर र वीरङ्गनाहरू पानी पनि खान, पानीका भरमा चाहिँ फिरङ्गीहरूसँग युद्ध लडेर जोगाएको देश।
तिनीहरूलाई तिनीहरूको सम्मानमा आज कहिले केही हुन्थ्यो। जब यहाँ माओको जन्म जयन्ती हजारौं 21औं 20औं शताब्दीमा जंगलबाट निक्लिएर समाज विकास गरेको मान्छे, त्यही मान्छे मारेर स्थापित भएको माओ, त्यसको फोटो राखेर जन्म जयन्ती मनाउँछन् यी पुलङ्गारहरू, यी कलिका मूर्तिहरू। तर यो देश जसले एकीकरण गर्यो, कालु पाण्डेले सपना देखेको थियो कीर्तिपुर हान्न आउनुभन्दा अगाडि मर्ने सपना देखेको थियो, नआउन सक्थ्यो नि, घरमै बस्न सक्थ्यो नि, तर उसलाई यो एकीकरण पुरा गर्नु थियो। त्यसैले आज कालु पाण्डे अमर छ, हामी पनि त्यही अमर हुने लाइनमा हौं। मारेछन् भने पनि अमर हौला, देशका लागि शहीद हुनु परे पनि शहीद हौला। यिनीहरूका बुखियाचा शहीद जस्तो मान्छे लुट्ने पनि शहीद, मान्छे काट्ने पनि शहीद हुँदैन। यो माटो र यो देशप्रति जसले निष्ठापूर्वक प्राणको आहुति दिन्छ त्यो मान्छे शहीद हुन्छ। त्यसैले तपाईले अहिले जगडोलको कुरा उठाउनु भयो, त्यो शहीद पार्क को शहीद हो, कुन शहीदको नाममा बनाएको? पहिला सुन्नुस्, तिनीहरू को हुन्, तिनीहरू केका लागि गरे? अर्काको जमिन लुट्ने, अर्कालाई विस्थापित गर्ने, मुक्ति अधिकारीको चाहिँ विभत्स हत्या त तपाईँ हामी सबैले देख्यौँ होला। रुखमा बाँधेर खुट्टा काटेर, हिजो एकजनाले मलाई सुनाउँदै हुनुहुन्थ्यो, एउटा शिक्षकलाई पक्रेर लिएर गए अरे खोलामा, बालुवा थियो, यो घुँडाभन्दा मुनि खुट्टा काटिदिए दुईटै, त्यस पछाडि यहाँभन्दा मुनि पनि हात काटिदिए। अनि उनीहरू हेर्न थाले अरे त्यो मान्छे फडफडाएर जब यसरी त्यो बालुवामा गर्न थाल्यो, 1-1.5 घण्टामा त्यो बालुवामा त्यो मान्छे पुरै धसिएर यो टाउको समेत धसिएर मर्यो अरे। उनीहरू हेरेर यस्ता अपराधीहरू, यी हामी चाहिँ पुराणमा अनि तपाईँको चाहिँ शास्त्रहरूमा, पुराना शास्त्रहरूमा चाहिँ मान्छेको रगत खाने राक्षस भनेर हामीले सुनेका छौँ नि, त्यस्ता घिनलाग्दा दारा र नङ्ग्रा हेर्दा मात्रै बाहिर मान्छेको आवरण छ, त्यस्ता हृदयमा मुटुमा त्यस्ता बोकेर हिँडेका मान्छेलाई शहीद भन्ने? ती शहीद हुन्? के हो शहीद? शहीद त यो देश र यो माटोको निर्माण, यो देश प्रति समर्पण ऋण निष्ठा राखेर ज्यान अर्पण गर्ने मान्छे शहीद हुन्छ। के को शहीद? 70-72 जना यत्रा मान्छेको हत्या गरेर 72 जनाको लावा लस्कर लिएर हिँड्ने प्रचण्ड महान यो देश बनाउने अरे उहाँले। अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, भारतसँग सुरुङ युद्ध के भनेर लडाए। अहिले तपाईँ जाँदा देख्नुहुन्छ कि देख्नुहुन्न? त्यहाँ त्यो लगाई हेर्नुहोस्, डेकोरम हुन्छ, प्रोटोकल हुन्छ। एउटा देशको भूपू प्रधानमन्त्री जाँदा त्यो जेपी नड्डा भन्ने एउटा धतुरेले चाहिँ यसलाई गरेको व्यवहार हेर्नुहोस्। सक्थे राजाका अगाडि त्यसरी बस्न धोतीहरू? सम्भव थियो? यिनीहरूले यो देश समाप्त गर्ने युद्ध कहाँबाट लडे? ल्याउनुहोस् न, एकचोटि कुरा गरौँ। आज भारतलाई उहाँले सिमानामा काँडे तार भन्नुभयो, के को काँडे तार लाउन दिन्छ? तपाईँलाई सिमानामा काँडेका तार लाउन दिन्छ? काँडे तार लाउने भएको यो अहिले चाहिँ नागरिकता विधेयक जन्मने बित्तिकै नेपालमा जन्मियो, अस्पतालमा पारीबाट वारी आयो, यहाँ अस्पतालमा जन्मियो, प्रमाणपत्र दियो अस्पतालले, नेपालको फलाना अस्पतालमा जन्मिएको हो बच्चा, नागरिकता पायो। कति सजिलो। अनि तपाईँ काँडे तार लाउन त्यति बेला दिन्छ जति बेला पाकिस्तानले जस्तो यहाँबाट भारततिर छिर्दै आत्मघाती बम प्रहार गर्दै फर्किन्छन् नि, अनि उसले बाध्य हुन्छ त्यसरी काँडे तार लाउनु, नत्र लाउँदैन, कहिले पनि लाउँदैन। त्यसैले यो स्वतन्त्रहरूको अभियान, स्वतन्त्र जिताऊ, त्यो के उद्देश्यले स्वतन्त्र भएर आएको छ त्यो त भोलिका दिनमा थाहा पाइएला। तर आजको दिनमा यो देश भरिरहनु सम्पूर्ण मतदाताहरू यिनीहरू हारिसकेको छ। यो चुनाव हुन दिन्छ कि दिँदैन थाहा छैन। तपाईहरू अर्को कुरा याद राख्नु होला, पुडासाईजीलाई पनि म भन्छु र पुडासाईजीलाई सहयोग गर्नका लागि तपाईहरूलाई पनि म भन्छु, यिनीहरूले अब नेपालको यो चुनाव भयो भने सत्तामा पुग्ने बाटो यति मात्रै हो, नेपालको पुलिस, नेपालको आर्मी सबै मिलेर राति बक्सा परिवर्तन गरेनन् भने यिनीहरू कुनै हालतमा पनि सत्तामा पुग्न सक्दैन। यो कुरामा तपाईहरू ढुक्क हुनुहोस्। यिनीहरू नाङ्गे झार भइ, यिनीहरूलाई अहिले मैले दौरा, मैले सुरुवाल माथि कोट माथि टोपी यो लगाएको छु भनेर यिनीहरू भन्छ हिँड्दाखेरि, होइन, यिनीहरू सर्वाङ्ग नाङ्गो छ। यिनीहरूको शरीरको त्यो नाङ्गो फोटो बनाइदिए भन्नुहोस्, म 1 मिनटमा बनाइदिन्छु, पूर्ण रूपमा नाङ्गो शरीरमा बनाइदिन्छु। त्यसैले यिनीहरूको अब एउटै आधार छ,
र मैले केही दिन अगाडि सुने पनि छु नेपाली सेनाको प्रमुखसँग र सशस्त्रको आइजिपीसँग यिनीहरूले बसेर कुरा गरेर केपी ओली समेत भागभण्डा तँलाई यति यति तँलाई यति तँलाई यति भनेर गर्यो अरे भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि यदि साँच्चै यो स्वतन्त्रको अभियान र यो देशलाई जोगाउनु पर्छ, यो माटो प्रति हाम्रो जिम्मेदारी छ भन्ने तपाईहरु युवाहरू हुनुहुन्छ भने 1 मिनेट पनि तपाईले त्यो बक्सालाई आफ्नो आँखा भन्दा बाहिर पालो गर्नुस्। जति दिनुहुन्छ त्यो बक्सालाई तपाईको आँखा भन्दा बाहिर बजेल हुन दिनु हुँदैन। त्यो प्रण पनि सँगसँगै गर्नुस्। यदि यो स्वतन्त्रको अभियान स्वतन्त्रहरू जितेर जानुपर्छ भन्ने तपाईहरुलाई लाग्छ भने त्यो पनि गर्न तयार हुनुपर्छ। त्यसैले अब मैले त यो देशका बारेमा यो देशको कसले चलाएको छ, के हुँदैछ, एमसीसी के हो, यो प्रदेश सभा भनेको के का लागि हो, यो प्रदेशले के दिँदैछ हामीलाई, एउटै पार्टीको सरकार थियो गएको चुनावमा, त्यो त 5 वर्ष टिक्न सकेन। अब मिलिजुली सरकार भने त कि त पालो पालो त यति महिना मन्त्री यति कमाएपछि तेरो छुट्टी, त्यस पछाडि अर्को कि त यिनीहरूले यसरी भागभण्डा गर्नु पर्यो, नत्र भने त त्यो जसले मन्त्री पाउँदैन त्यो त बुरुक्क गरिहाल्छ अनि अर्को पार्टी यो पार्टी गरिदिइहाल्यो, सर्वोच्चले प्रधानमन्त्री बनाइदियो। जनताले बनाउने होइन, सर्वोच्चमा मुद्दा परेपछि ठ्याङ्की ठ्याङ्क कुरा मिलेपछि माथि बाहिरबाट आदेश आएपछि ड्यामकी ड्याम भइहाल्छ। त्यसैले मेरो तपाईहरुसँग मात्रै होइन, म यी मिडियाकर्मी भाइहरुसँग पनि साह्रै धेरै अनुग्रहित छु। हामी जस्ता भुइँ मान्छेहरूको आवाज तपाईहरुकै कारणले आज देश मात्रै नभएर विदेश मात्रै नभएर संसार पुर्याइदिनु भएको छ। यो देशप्रति अलिकति भए पनि हो कि त उही हामी भन्थ्यौं नि पहिला हामीलाई लाउँदाखेरि स्कुले ठिटा दिन फिर्छ भन्छन्, ए साँच्चै हो कि त भनेर गीत गाउँथ्यौं नि, त्यस्तै आज पनि ए साँच्चै हाम्रो देश समाप्त हुन लाग्यो कि क्या हो भनेर मान्छेबाट चेतना जागरण भएको छ। म तपाईहरुको यही मिडिया र तपाईहरु यही उपस्थित जनसमुदाय तपाईहरु सबैको अगाडि यो अभियान, यो पुडासैजीको एक्लो, मेरो एक्लो, हामीले त मैले हिजो पनि उहाँलाई भने यो हामी जुन अभियानमा हिँडेको छौं आज त तपाई पनि केही पनि होइन, म पनि केही बिहातिर बोल्दै गर्छन्, 2-4 जना यस्तो भइहाल्छ नि भनेका छन्। तर साँच्चै जनताले विश्वास गरेर हामीलाई संसदभित्र छिराएर हामीले काम प्रारम्भ गर्यौं भने त हाम्रो ज्यानको सुरक्षा त कि त जनताले घेरेर हामीलाई ल्याएर घरमा छोड्नु पर्यो, नत्र भने तपाईलाई हामीलाई खतरा छ भन्दा उहाँले पनि के भन्नु भन्दै ठीक 45 वर्षको भएँ, अब मेरो जति चाहिँ अलि खाएको रहन्छ, हुन त मैले दुखै पाएको त्यो 14-15 वर्ष उहाँको बाँकी जीवन यिनै बोख्याचाहरूलाई माथि पुर्याउनै म पनि लागेको हो। त्यसैले यो एउटा कठिन मार्ग असम्भव छ, के अरे कठिन छ, हामीले रोजेको मार्ग एकदमै कठिन छ तर असम्भव छैन। एक्लो मान्छेले के गर्छ तपाई जितेर? त एक्लो मान्छेले स्वतन्त्र एक्लो मान्छेले चुनाव नलड्ने हो भने 3 नम्बर क्षेत्रमा पनि कांग्रेस कम्युनिस्ट भनेर लड्नु नि, किन व्यक्ति ल्याएको? कृष्ण राई, फलानो चालिसे, फलानो त्यो अम्बिका किन ल्याएको त? पार्टी लड न त, पार्टी लड, देशैभरिबाट पार्टी लड, हामी पनि पार्टी लिएर जाउँला नि त। व्यक्ति आइ म गगन थापा र राजन भट्टराईसँग लड्दैछु, त्यो पनि त व्यक्ति हो नि, त्यो चाहिँ कुन चाहिँ ठुलो कुरो हो? म जस्तै त हो नि, त्यो उमेरले राजनीति त मेरो अगाडि साँच्चै भन्नुहुन्छ भने त यी त उही बाख्रा भन्छन् नि गगनजीलाई त्यो कमेन्टमा, म कहाँ टाङ्गन घोडा कहाँ यिनीहरू बाख्रा, अनि के ठुलो कुरा गर्ने, त्यो अर्थै छैन त्यस्तो। त्यसरी जाने हो त पार्टी आउ न त लड्न, व्यक्ति पठाउँछौ, हामी पनि व्यक्ति लडेको। त्यसैले मेरो तपाईहरुसँग आग्रह छ, यो स्वतन्त्रको अभियानलाई सामान्य हिसाबले नसोचिदिनुस्। यो देश जोगाउने अभियान हो। यी अपराधी जो यो जघन्य अपराध गरेर आज तपाई हाम्रा मालिक भएर बसेका छन्, यिनीहरूलाई जेलभित्र लगेर हाल्ने, फाँसीमा लड्काउने यो अभियान हो। यसमा तपाईहरु पनि सरिक भइदिनुस्। तपाईहरु यहाँ मात्रै होइन, 4 नम्बरमा मात्रै होइन, यो देशभरिका मतदाताहरूले यो कस्तो मान्छे, यो के मान्छे भनेर नहेर्नुस्। पार्टीलाई दिमागबाट हटाइदिनुस्। कम से कम यो 5 वर्ष स्वतन्त्रलाई बहुमत दिएर जानुभयो भने यो देशको मार्गचित्र हामी प्रस्तुत गर्न सक्छौं। किन सक्छौं? हामी विदेशीसँग बिकेका छैनौं। हामीलाई सहयोग गर्दै तैले जे भन्छस् त्यही मानिदिन्छौं भनेर अमेरिकालाई पनि भनेका छैनौं, भारतलाई पनि भनेका छैनौं, चीनलाई पनि भनेका छैनौं, कसैलाई भनेका छ? त्यसले हामी देशको लागि काम गर्छौं। यिनीहरू बिक्री भएका छन्। तपाईहरुको उपस्थितिप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मेरो कुरा सुनिदिनु भो, निरञ्जनजीले मलाई बोलाइदिनु भो र यो घोषणा कार्यक्रममा उहाँले आज जति व्यक्त गर्नुभएको कुराहरू छ
यो वास्तवमा लोकतन्त्रका मूल्य र मान्यताहरू सँगै आधारित भएर उहाँले गर्नुभएको छ। उहाँलाई तपाईँहरूको सहयोग हुनेछ। र 3 नम्बरबाट 4 नम्बरतिर पनि आफ्ना कोही छन् भने एउटा केटो त्यहाँ पनि उठ्या छ हौ भनेर मेरो नाम लिदिनु भयो भने तपाईँहरू सबैलाई मेरो अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्दै मेरो आफ्ना भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र, जय राष्ट्रियता।